स्टोरीज बन्ने सपना बोकेर आएका प्रतिस्पर्धीहरू लाग्दै छन् आफ्नो पहिलो पडा। Sex before marriage, what's your take on that? Yes, it's not a big deal. If a girl or boy agree offer this, obviously it have to be, it, you know, it has to be there. Okay. And for me myself, don't want to miss that time. Man, I am main a, factor bhaneko ke ho? I am the boy. Ab Raymond irritated bhairacha hai timro kura le garda heri. अनि तपाईँले क्लियरली ल्याउनु भएको छ, फेरि हुन्छ नि आफ्नो क्वेसनलाई चाहिँ तपाईँलाई एक्सप्लेन गरिदिएको छौँ हजुर, हामीले एउटा चान्स दिएको यो नेपाल हाम्रो यस्तो देशमा चाहिँ यस्तो रेप केसहरू यति बेला भइरहेको बेलामा चाहिँ अनि यस्तो सिभिल इन्जिनियरिङ पढ्ने केटाले सोच यस्तो छ। एक्ज्याक्टली एक्ज्याक्टली वोइसको हिसाबले लेखेको थिएँ मैले, वोइस लेखेको थिएँ नि त। आयो बाबा बोल्नु छ नि, ल टाइम अप। सोचको कुरा हो होइन, उसले जे जे लेखाएको छ त्यो हिसाबमा अब खुला थियो वोइसको सोच के भयो भित्र, धेरै नै घमासान भयो। सबै बोइजको सोच यस्तो हुन्छ जस्तो लाग्दैन मलाई, मैले लेखेको कुरा र अर्को सोचलाई चेन्ज भिन्न तरिकाले बोल्नु भयो। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ आफ्नो सोच पनि अलिकति चेन्ज चाहिँ गरेर, म एउटा बोइजको हिसाबले मैले आफ्नो भ्यू राम्रै राखेको थिएँ। आफ्नो साथीभाइहरूसँग पनि एकचोटि कुरा गरेँ यसको बारेमा, वाट डु दे थिङ्क अबाउट इट, इफ दे थिङ्क अबाउट द सेम थिङ देन आई डोन्ट ह्याभ टु से एनिथिङ, तर एकचोटि कुरा चाहिँ गर आफ्नो साथीभाइ राम्रो सर्कलमा चाहिँ। हेलो, अनि तपाईँको नाम? यो नाम पवन बराल। यो रोडिजमा चाहिँ तपाईँलाई किन भाग लिनु इच्छा? मेरो एकदम योमा भाइ तिमीले एकदम ठुलो इच्छा थियो। हेलो पवन बराल, बस थ्याङ्क यू सर, चेस्ट हाल्नु छ एकदम ठिक छ। अनि आफ्नो बारेमा भन। मेरो नाम पवन बराल, घर चाहिँ खास भन्नु पर्दाखेरि पुम्दी बुम्दी, अहिले म बस्ने चाहिँ यहाँ हरिचोक। घरको को हुनुहुन्छ? घरमा म, मम्मी अनि बहिनी मात्रै। मम्मी र बहिनी हजुर। तपाईँ किन रोडिज आउन चाहनुभयो? म्याम मैले चाहिँ भन्नु पर्दाखेरि म यो इन्डियाको रोडिजबाट एकदमै फ्यान क्या म्याम, त्यही भएर यहाँ पनि आयो भनेपछि एकदम नजानेको तर एकदम आफूलाई ओभर स्मार्ट ठान्ने मान्छे लाग्यो। अब के गर्नु, अब यस्तै भएपछि अब पुच्यो, अब आइटी यस्तै भइहाल्यो क्यारे। अब जस्तो ओभर स्मार्ट हुने त, अब स्मार्ट आफू किन एक्सेप्ट नगर्ने? अब स्मार्टनेस त अब त आएपछि त के गर्नु त, अब ओभर सोभर हुन्थ्यो। गर्ने के गर्ने नगर्ने थाहै नभएको मान्छे किन रोडिजमा? गर्ने के त्यही गर्ने, बाटो खोज्न आएको नि। बाटो खोज्न आएको त बाटो देखाउने ठाउँ हो यो, अनि ट्र्याक दिन्छ नि त जजेसहरूले। कसो ट्र्याक दिने भनेको होइन, रोडिज चाहिँ हुने भनेको त त्यही त हो नि। तपाईँको बाउ आमा बसिरहेको छ यहाँ बाटो देखाउनलाई? बाउ आमा गाह्रो भएछ तपाईँलाई मसँग कुरा छैन, एकदम आइएम कम्फर्टेबल, मलाई पुरा कम्फर्टेबल। तपाईँको छैन, तपाईँ आँखाको त एक्सप्रेसन यस्तो मजाले चेन्ज भइसक्यो त्यो म देखिरहेको छु। अब हेर्नु नि त, अब के भन्दा अब जताततै हेर्नु, कता कता हेर्नु हो र जिस्काएको मलाई होइन, दाँत देखाएर जिस्काएको मलाई, दादा देखाएको रे, कसले दाँत देखाएर जिस्काएको मलाई दाँत? अब दाँत भइसक्यो देखिहाल्छ त के हेर्नु त हो र, तपाईँ पनि देखिरहेको यो गर्नु लागि गरेको, म त देखाउँछु, म त देखाएको म नि देखाउनु बस्यो, म नि देखाउने आयो, बस्यो म नि देखाउने आयो हो र, छैन मेरो 32 छैन, बच्चा हुन्छ बच्चा हुन्छ के हुन्छ त, बच्चाले चाहिँ केही गर्नु सक्दैन, बच्चाले चाहिँ केही गर्नु सक्दैन, सक्दैन किन नसक्ने हो र, रोडिजमा गाह्रो छ। अच्छा गाह्रो, त्यही गाह्रो काम ल, बच्चाले के गर्न सक्छ, बच्चा पाउन सक्छु, बच्चाले कहाँ बच्चा पाउँछ भन्नाले, मैले चाहिँ कपाल लामै पाल्छु नि, पालेको रोडिजको लागि काटिदिन्छु, काट्नु पर्छ भन्दा के गर्नु छ तपाईँ? म काट्छु, अहिले काटिदिउँ तपाईँको, मिलाएर काट्दिन, मिलाएर त मलाई आउँदैन, म काट्नु चाहिँ सक्छु। दिया मासेको हातबाट अनिमेष शाहीको कपाल कटिङ हुँदैछ। You angry? अनि कपालको माया लाग्छ, माया लाग्छ, अहिले काटेपछि कस्तो देखिन्छ भने सोध्दैछ। सो वाट यु थिङ्क, उहाँले कपाल काटिदिनु भयो तिम्रो पछाडिबाट तपाईँको, अब पुरा अहिले राति त फेरि होल जस्तो देखिरहेछ, कस्तो लागिरहेछ? खै अब गएर हेरेपछि थाहा हुन्छ म्याम, अहिले कस्तो लागिरहेछ? म के पाउनको लागि केही सेक्रिफाइस त गर्नै पऱ्यो नि। सो के तिम्रो लिस्ट हो
होल मेजोरिटीलाई चाहिँ नि तपाईँले चाहिँ मेन्टल डिजिज भनेर चाहिँ तपाईँ राख्नु कहाँ पाउनुहुन्छ र त्यसमा तपाईँ स्पिच दिनुहुन्छ पब्लिक स्पिच त्यो पनि के भन्छु म होइन होमोसेक्सुअल इज नट नट अ डिजिज है होइन उनीहरू र केटाहरू जस्तै हुन मन लाग्छ कि मलाई चाहिँ मतलब केटाहरू जस्तो हुन किन मन लाग्छ तब केटी हो केटी नै हुन किन मन लाग्दैन हुन्छ नि त हाम्रो यो सोसाइटीमा केटीलाई र केटालाई भेदभाव गर्ने हुन्छ नि त सोसाइटीले गर्दा तपाईँले आफ्नो दिमागले किन भेदभाव गर्नुहुन्छ होइन सोसाइटीको अनुसार चल्न परिरहेको छ नि त हामी त तिमी त केटी हो तिमी बस घरमा भन्ने सोसाइटी म केटा जस्तो हुन्छु किन भन्नु पऱ्यो त म केटी हुँ म केटी भएरै के गर्छु त्यो किन भन्दैन हुन्छ भए पनि एउटा केटामा जुन कन्फिडेन्ट हुन्छ नि केटाले गर्न सक्नु त मैले गर्न सकिहाल्छु मेरो कन्फिडेन्ट त मेरो कन्फिडेन्ट हो मेरो केटीको कन्फिडेन्ट हो यो केटाको कन्फिडेन्ट होइन केटामा जति कन्फिडेन्ट होइन मैले गर्न सक्छु केटाले जे गर्न सक्छु मैले किन कम्पेयर गरेर होइन केटा र केटीमा भेदभाव गरिरहेको छ अहिले पनि हेर्नु न कतिजना फिमेल कन्टेस्टेन्ट कति मलाई सुन्नुहोस् यहाँ म जहाँ छु म केटालाई देखाउन बसे होइन म केटी हो केटीकै काम गरेर छु मैले केटासँग कम्पिटै गर्न आएको यहाँ केटीसँग मात्र होइन अझै पनि केटैसँग मात्र गर्न होइन केटीलाई कमजोर अरू केटीलाई कमजोर आफूलाई No. तपाईँलाई केही भएको छ लाइफमा तपाईँको केटाले केही गरेछ त्यही भएर तपाईँ सब केटालाई देखाउँछ